मेरो टेक्निकल गुरु युट्युब च्यानलमा फेरि पनि स्वागत छ र आज हामी यस भिडियोमा एन्टिभाइरसको बारेमा केही इम्पोर्टेन्ट कुराहरू सिक्नेछौँ विशेष गरी यो भिडियो मैले एन्टिभाइरस इन्स्टल गर्दाखेरिको आउने प्रब्लमलाई एम गरेर बनाएको हुँ कृपया मेरो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र मन परेदेखि लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला तर प्लिज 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 भिडियोको मुनिपट्टि सब्सक्राइब बटनमा क्लिक गरेर मेरो च्यानल च्यानललाई सब्सक्राइब गरिदिनु होला र साइडमा आउने बेल आइकनमा पनि क्लिक गरिदिनु होला ताकि मेरो आगामी आउने यस्तै टेक्नोलोजी रिलेटेड भिडियोहरूको बारेमा अपडेट्स तपाईँले आफ्नो मोबाइलमा अथवा ल्यापटपमा सहजै रूपमा पाउन सक्नुहुनेछ अब सिधै प्रसङ्गतिर लागौँ एन्टिभाइरस एन्टिभाइरस भन्नाले के भनेर अब मैले सायद भनिराख्नु पर्दैन होला सबैलाई थाहा नै छ एन्टिभाइरस के हो र किन आफ्नो पिसीमा राखिन्छ विशेष गरी त भाइरसबाट बाँच्नको लागि एन्टिभाइरस राखिने हो नामै काबी छ एन्टिभाइरस तर खास गरी के जिज्ञासा आउने गरेको छ युजर मनमा भन्दाखेरि एन्टिभाइरस हाल्दाखेरि आफ्नो पिसीको पर्फर्मेन्स डिग्रेड भएको उनीहरूले एक्सपिरियन्स गरिरहेको कुरा मलाई कतिपय साथीहरूले सुनाउँछन् के यो साँच्चै हो त भन्नुपर्दा यो एकदमै साँचो हो जब तपाईँले एन्टिभाइरस हाल्नुहुन्छ तपाईँको पिसीको पर्फर्मेन्स हल्का डिग्रेडै हुन्छ र एन्टिभाइरसको ब्रान्ड अनुसार हो ठुल्ठुला एन्टिभाइरस जस्तै क्यास्पर स्काई एभिजी यिनी कम मात्र होइन धेरै नै तपाईँको कम्प्युटरको पिसीको पर्फर्मेन्स डिग्रेड गर्छ यानि कि तपाईँको पिसीलाई स्लो बनाइदिन्छ किन भनेर सोच्नु भयो होला किनकि पहिलो कुरो त एन्टिभाइरसको यो साइजै ठुलो हुन्छ होइन त्यसैले गर्दाखेरि यसले रिसोर्सहरू धेरै युज गर्छ इन्स्टल हुनुको लागि पहिलो कुरो हार्ड ड्राइभमा स्पेस धेरै लिन्छ र अर्को कुरो यसले मेमोरी युजेज ऱ्याम मेमोरीको स्पेस पनि यसले धेरै लिन्छ ऱ्याम मेमोरी धेरै लिनु भनेकै तपाईँको कम्प्युटरको पर्फर्मेन्समा कमी आउनु हो र ऱ्याम मेमोरीको साथसाथै एन्टिभाइरस तपाईँको सिपियुको स्पिड हुन्छ त्यसलाई पनि धेरै कन्ज्युम गरेको हुन्छ फेरि सोच्नु होला मैले स्क्यानिङ गर्दाखेरि मात्रै यसले कन्ज्युम गरेको हुन्छ स्पेस अरू बेला हुँदैन भनेर तपाईँ सरासर गलत सोच्दै हुनुहुन्छ किनकि एन्टिभाइरस जब इन्स्टल हुन्छ त्यसको सिस्टमले अटोमेटिकल्ली ब्याकग्राउन्ड स्क्यानिङ प्रोसेस राखिदिएको हुन्छ र यसको साथसाथै स्टार्टअप स्क्यानिङ प्रोसेस पनि राखिदिएको हुन्छ ताकि तपाईँले आफ्नो पिसी खोल्ने बित्तिकै जब पिसी अन गर्नुहुन्छ तब यो अटोमेटिकल्ली ब्याकग्राउन्डमा चल्न थाल्छ भनेको तपाईँको मेमोरी युजेस यसले एकदमै हाइली लिन्छ र प्रोसेसरको पर्फर्मेन्स यानि कि प्रोसेसरको स्पिड पनि एकदम कन्ज्युम गरिरहेको हुन्छ त्यसैले म युजरहरूलाई सकेसम्म एन्टिभाइरस प्रयोग नगर्नको लागि प्रिफर गर्छु फेरि सोच्नु भयो होला एन्टिभाइरस प्रयोग नगरे फेरि मेरो कम्प्युटरमा भाइरस लाग्ला मेरो डेटाहरू डिलिट होला भनेर हो यो पनि सही हो तर एन्टिभाइरस राख्नु मेरो भ्यूबाट म जरुरत ठान्दिनँ किनकि तपाईँले एन्टिभाइरस राख्नु भनेको जान जानी आफूले इन्टर गराएर आफ्नो पिसीमा अनि त्यसलाई फाल्नको लागि राखेको एउटा सफ्टवेयर हो भन्ने भन्न खोजेको तपाईँ जान जानी आफ्नो शरीरमा काट्नुहुन्छ घाउ लगाउनुहुन्छ र अनि त्यसपछि त्यसलाई हिल गर्नको लागि मलम लगाउनुहुन्छ त्यसैले एन्टिभाइरस राख्नुभन्दा पनि भाइरस कसरी पस्यो कहाँबाट भाइरस इन्टर भइरहेको छ सिस्टममा त्यो कुरामा ध्यान दिनुहोस् त्यसको लागि तपाईँले अनावश्यक साइट्सहरू इन्टरनेटमा सर्फ नगर्नुहोस् र सेक्योर नभएको साइटहरूतिर पनि नजानुहोस् सेक्योर नभएको साइट चिन्हलाई एकदमै सजिलो छ तपाईँले ब्राउजरमा टाइप गर्दाखेरि एचटिटिपी यास लास्टमा यास आउँदैन भने ओन्ली एचटिटिपी आउँछ भने त्यो सेक्योर नभएको साइट हो त्यस्तो साइटलाई सकेसम्म प्रिफरेन्स नदिनु होला र जथाभावी साथीहरूको पेन ड्राइभ गर्ने काम नगर्नु किनकि एउटा पेन ड्राइभ चारवटा कम्प्युटरमा युज गर्दाखेरि यदि त्यसले भाइरस भएको कम्प्युटरमा इन्टर भयो भने त्यसले आफूमा भाइरस बोकेर ल्याएर तपाईँको पिसीमा पनि सहजै रूपमा सार्दिन सक्छ इक्जाम्पलको लागि तपाईँले धेरै यसो केसमा सर्टकट भाइरसहरू देख्न सक्नुहुनेछ जुन चाहिँ तपाईँले पेन ड्राइभ आफ्नो कम्प्युटरमा इन्सर्ट गर्ने बित्तिकै अटोमेटिकल्ली ओरिजिनल फाइलहरू चाहिँ हिडन हुन्छ र त्यसको सर्टकट फाइल चाहिँ सो भएर देखेको हुन्छ जसले गर्दा हामी ओरिजिनल फाइलभित्र एक्सेस गर्न सक्दैनौँ त्यो एउटा सर्टकट भाइरसको इक्जाम्पल भयो त्यसैले सकेसम्म त्यस्ता पेन ड्राइभहरू यानि कि जथाभावी पेन ड्राइभहरू इन्सर्ट गर्ने काम नगर्नुहोस् र अनावश्यक साइटतिर
आवश्यक नभएको साइटतिर एक्सेस गर्ने काम छोटो कुरो मेरो विचारमा एन्टिभाइरसमा जस्तै यो ह्याप्पी मेमोरी युजेस गर्ने क्यास्पियर क्यास्पर स्काई एभिजी नोटन यिनीहरू कमै युज गर्नुहोला अनि अर्को कुरो एउटा कम्प्युटरमा दुईवटा एन्टिभाइरस कहिले पनि नराख्नुहोला हो यो एकदमै यो जान्नको लागि आवश्यक कुरो एउटा कम्प्युटरमा दुईवटा एन्टिभाइरस कहिले पनि नराख्नु मेरो यो भिडियो मन परे प्लिज लाइक गरिदिनु होला सेयर र कमेन्ट गर्न नभुल्नु होला र यसको साथसाथै मेरो च्यानललाई तलपट्टि सब्सक्राइब बटनमा क्लिक गरेर सब्सक्राइब गरिदिनु होला धन्यवाद